आजको यो भिडियोमा चाहिँ हामीले एआई प्लस नोभा 5G भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ। यो चाहिँ एउटा 5G मोबाइल फोन हो। तपाईँले चाहिँ यसलाई जम्मा 14,000मा नेपालमा किन्न सक्नुहुन्छ। यसको पर्फर्मेन्सको बारेमा, स्पेसिफिकेसन, फिचर्स, क्यामेरा क्वालिटी, भिडियो क्वालिटी, डिजाइन सबैको बारेमा आजको भिडियोमा कुरा गर्न जाँदैछौँ। यदि तपाईँहरूले नेपालमा 14,000 भित्र एउटा 5G फोन किन्ने सोचिराख्नु भएको छ, एकदमै राम्रो डिजाइन भएको, एकदमै राम्रो पर्फर्मेन्स भएको भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। यसको डिजाइन र बिल्ड क्वालिटीको बारेमा, यसको डिजाइन चाहिँ एकदमै प्रिमियम छ। तपाईँले यसलाई हातमा छोप्दाखेरि एकदमै प्रिमियम एक्सपिरियन्स चाहिँ गर्न सक्नुहुन्छ। एकदमै राम्रो फिलिङ, एकदमै सलिड फिलिङ चाहिँ तपाईँलाई आउँछ। अनि यसमा तपाईँले साइड माउन्टेन फिङ्गरप्रिन्ट स्क्यानर पनि पाउन सक्नुहुन्छ र तपाईँले यसलाई चाहिँ 4वटा कलर अप्सनमा पाउन सक्नुहुन्छ। एउटा ग्रिन, ब्लू, पर्पल अनि ब्ल्याक। यसमा तपाईँले चाहिँ हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ। ओभरअल कुरा गर्नुपर्दा यसको डिजाइन एकदमै प्रिमियम छ, एकदमै सलिड छ। तर यसको डिस्प्लेको बारेमा, यसमा तपाईँले 6.7 इन्चको एचडी प्लस एलसिडी प्यानल भन्ने डिस्प्ले पाउनुहुन्छ र 120 हर्जको रिफ्रेस रेट पनि पाउनुहुन्छ, जसले गर्दा तपाईँले चाहिँ सोसियल मिडिया स्क्रोलिङ गर्दाखेरि एकदमै स्मुथ एक्सपिरियन्स चाहिँ गर्न सक्नुहुन्छ। ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा अराउन्ड 450 निट्ससम्म चाहिँ तपाईँले ब्राइटनेस पाउन सक्नुहुन्छ। आउटडोरको लागि एकदमै युजेबल चाहिँ हुन्छ। एकदमै कम प्राइसमा तपाईँले यसमा एकदमै राम्रो डिस्प्ले चाहिँ पाउन सक्नुहुन्छ। र यसको पर्फर्मेन्सको बारेमा, यसमा तपाईँले युनिसक TA206NM चिपसेट पाउनुहुन्छ र तपाईँले 6GB ऱ्याम अथवा 8GB ऱ्याम र 128GB स्टोरेज क्यापेसिटी, जो कि तपाईँले पछि गएर 1TBसम्म एक्सप्यान्ड पनि गर्न सक्नुहुन्छ। नर्मल टास्कहरूको लागि चाहिँ एकदमै स्मुथ छ। तपाईँले लाइट गेमिङ पनि यसमा गर्न सक्नुहुन्छ। फ्री फायर, पब्जी तपाईँले चाहिँ नर्मल सेटिङ अथवा मिड सेटिङमा चाहिँ तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, तर हाई सेटिङमा भने तपाईँले इन्जोय गर्न सक्नुहुन्न, किनभने तपाईँले चाहिँ त्यहाँ अलिअलि प्रब्लमहरू फेस गर्नुपर्छ। फ्रन्ट क्यामेराको बारेमा, यसमा तपाईँले 50 मेगापिक्सलको मेन क्यामेरा, 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। यदि तपाईँले यसमा दिनमा फोटोजहरू खिच्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ खासै राम्रो क्वालिटी चाहिँ पाउन सक्नुहुन्न, तर काम चलाउ चाहिँ क्वालिटी चाहिँ पाउन सक्नुहुन्छ। र भिडियोजहरूमा पनि त्यही छ। अल्ट्रा वाइडको अप्सन चाहिँ तपाईँले यसमा चाहिँ पाउनुहुन्न। सो क्यामेराको बारेमा कुरा गर्नुपर्छ, क्यामेरा चाहिँ डिसेन्ट नै छ, त्यस्तो खासै हाई क्वालिटीको चाहिँ तपाईँले फोटोजहरू खिच्न सक्नुहुन्न। त्यो बारेमा कुरा गरौँ, 5000 mAh को ब्याट्री छ, जसले गर्दा तपाईँले दिनभरि मोबाइल चाहिँ इजिली युज गर्न सक्नुहुन्छ। 10 वाटको चार्जिङ क्यापेसिटी छ। तपाईँको फोनले चाहिँ 2 घन्टा लगाउने छ फुल चार्ज हुनको लागि। ब्याट्री चाहिँ एकदमै ठुलो छ, ब्याट्री एकदमै राम्रो छ, तर हल्का चार्जिङ क्यापेसिटी चाहिँ मलाई कम लाग्यो। बट यतिको प्राइस रेन्जमा अब कति नै एक्सपेक्ट गर्न सकिन्छ र। सो ब्याट्री पनि मलाई चाहिँ ठिकठाकै लाग्यो। तर यसको प्राइसको बारेमा, यसको 6GB र 128GB स्टोरेज क्यापेसिटीलाई तपाईँले नेपालमा 14,000मा किन्न सक्नुहुन्छ भने यसको 8GB र 128GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई तपाईँले नेपालमा 18,000मा किन्न सक्नुहुन्छ। यो फोनलाई चाहिँ वान अफ द मोस्ट एफोर्डेबल 5G फोन्स चाहिँ भन्न सकिन्छ, किनभने यो बाहेक सायद नै नेपालमा कुनै 5G फोन होला जो कि यति सस्तोमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले सबैभन्दा मेन कुरा 5G कनेक्टिभिटी पाउन सक्नुहुन्छ एकदमै लो बजेटमा, र 120 हर्जको एकदमै स्मुथ डिस्प्ले पनि पाउनुहुन्छ। एकदमै क्लिन अनि लाइट वेट सफ्टवेयरहरू चाहिँ यो फोनमा युज भएको छ, र यसको बिल्ड क्वालिटी पनि एकदमै राम्रो छ। र तपाईँले यसमा हेडफोन ज्याक अथवा माइक्रो एसडी स्लट पनि यो फोनमा पाउन सक्नुहुन्छ। मेन प्रब्लम यो फोनसँग भनेको ट्रस्ट हो होइन, अलिकति नयाँ ब्रान्ड हो यो एआई नोभा भन्ने चाहिँ तपाईँले चाहिँ खासै सुन्नुभएको छैन होला यो कम्पनीको नाम, यो ब्रान्डको नाम। सो अलिकति चाहिँ सेक्युरिटीको चाहिँ हल्का प्रब्लमहरू फेस गर्नु पर्न सक्छ, बट अरू कुरामा चाहिँ यो फोन चाहिँ एकदमै राम्रो छ। एकदमै बजेटमा तपाईँले चाहिँ 5G कनेक्टिभिटी अफर गरिरहेको छ, जो कि एकदमै राम्रो कुरा हो। सो यदि तपाईँहरू चाहिँ 5G फोन किन्ने सोचिराख्नु भएको छ एकदमै बजेटमा भने यो चाहिँ तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई के लाग्छ यो फोनको बारेमा तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। आई विल सी यु इन द नेक्स्ट भिडियो।